हेलो एभ्रीबडी वेलकम ब्याक टु माई च्यानल। सो आजको यस भिडियोमा चाहिँ हामी बिएससी फिजिक्स 4th इयर अन्तर्गत सोलिड स्टेटको एउटा इम्पोर्टेन्ट टपिक डिस्कस गर्दैछौँ। यस भिडियोमा चाहिँ हामी भाइब्रेसन इन मोनो एटोमिक लिनियर ल्याटिस डिस्कस गर्दैछौँ। सो आजको जुन हाम्रो टपिक रहेको छ त्यो चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि भाइब्रेसन अफ मोनो एटोमिक लिनियर ल्याटिस। आजको दिनको विषय भनेको चाहिँ भाइब्रेसन अफ मोनो एटोमिक लिनियर ल्याटिस रहेको छ। सोलिड स्टेट अन्तर्गत एउटा इम्पोर्टेन्ट टपिक हो, एउटा इम्पोर्टेन्ट क्वेसन हो जुन चाहिँ एक्जाममा सोधिराख्न सक्छ। अब यसमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी डिस्पर्सन रिलेसनसम्म चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसलाई म डिस्पर्सन रिलेसन चाहिँ तपाईँहरूलाई अप्टेन्ड गराउँछु। डिस्पर्सन रिलेसनसम्म चाहिँ हामी निकाल्छौँ। त्यसभन्दा फर्दर पनि हामी जानुपर्ने हुन्छ, यसको ग्राफहरू हुन्छन् होइन, त्यसलाई पनि हामीले डिस्कस गर्नुपर्ने हुन्छ। फ्रिक्वेन्सी बढी कम्ती हुँदा के हुन्छ त्यो पनि हामीले डिस्कस गर्नुपर्ने हुन्छ। तर यस भिडियोमा चाहिँ हामी त्यो कुरा चाहिँ डिस्कस गर्दैनौँ। हामी चाहिँ कहाँसम्म यसलाई म एक्सप्लेन गर्छु भन्दाखेरि जुन मुख्य पार्ट छ, जुन डेरिभेसन छ त्यसलाई म एक्सप्लेन गर्छु। ठिक छ, तपाईँहरूलाई म यसको डिस्पर्सन रिलेसनसम्म चाहिँ म फ्रम द बिगिनिङ यसलाई म एक्सप्लेन गर्ने कोसिस गर्छु। सो सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा, म सँगसँगै तपाईँहरू पनि लेख्नु होला। सुरुमा मोनो एटोमिक लिनियर ल्याटिस भनेको के हो यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो यसको हामी थ्योरी लेख्न थाल्यौँ। मोनो एटोमिक, म सँगसँगै लेख्नु होला, लिनियर ल्याटिस consist of long chain of identical atoms arranged in a straight line with spacing अथवा भनौँ इक्वल स्पेसिङ between two successive atoms. सो एउटा मोनो एटोमिक लिनियर ल्याटिस भनेको के भन्दाखेरि यो चाहिँ एक प्रकारको एउटा लामो चेन हो। ठिक छ, एउटा लामो चेन हो अफ आइडेन्टिकल एटम्स। एटम्सको एउटा के भन्दाखेरि लामो चेन हो। यसरी एटम्सहरू बसेका छन्, एउटा लामो चेन बनाइरहेका छन्। ठिक छ, चेन किन भन्दाखेरि यसमा हामी हुक्स ल प्रयोग गर्छौँ। हामी मान्छौँ कि एटमहरूलाई चेनले, एउटा चेनले बाँधिरहेछ भनेर हामी मान्छौँ, एउटा स्प्रिङले यसरी बाँधिरहेछ भनेर मान्छौँ। ठिक छ, यसरी हामी मान्छौँ एटमहरू यसरी बसेका छन् भनेर मान्छौँ इन ए स्ट्रेट लाइन। ठिक छ, लिनियर भनेपछि इन ए स्ट्रेट लाइन। मोनो एटोमिक भनेपछि आइडेन्टिकल एटम, एटमहरू सबै उस्तै छन्, डिफ्रेन्ट छैनन्। ठिक छ, विथ इक्वल स्पेसिङ बिट्विन टु सक्सेसिभ एटम, र कुनै दुईवटा एटमहरू बिचको जुन डिस्टेन्स छ द्याट इज इक्वल। यो दुईवटा एटमहरू बिचको डिस्टेन्स, यो दुईवटा एटमहरू बिचको डिस्टेन्स, यो दुईवटा एटमहरू बिचको डिस्टेन्स, यो दुईवटा एटमहरू बिचको डिस्टेन्स भनेको इक्वल छ। यो कुरा हामीले मानेर यहाँ चल्दैछौँ। सो त्यसैको भाइब्रेसन आज हामी स्टडी गर्दैछौँ। अब हामी यहाँ के एजम्सन्स गर्छौँ बिफोर फर्मुला रिलेसन निकाल्नुभन्दा अगाडि, डिस्पर्सन रिलेसन निकाल्नुभन्दा अगाडि केही एजम्सनहरू मान्छौँ। सो यो एजम्सनहरू हामी सुरुमा बुझौँ। एजम्सन्स, पाँचवटा एजम्सन छन्। यी पाँचवटा एजम्सन हामीले बुझ्नुपर्ने छ। पहिलो नम्बरमा हामीले ल्याटिस भनेको कस्तो मानेको छौँ यहाँ, यसलाई कुरा गरौँ। A lattice is a one-dimensional chain of atoms. यहाँ ल्याटिस कस्तो छ भन्दाखेरि एउटा लङ इन्फाइनाइट चेन अफ एटम्सहरू छन्। बी नम्बरमा इच एटम्स have सेम मास। जति पनि एटमहरू छन् ती सबैका मास के छन् भन्दाखेरि सेम छ, किनभने मैले आइडेन्टिकल एटम मानेको छु। डाइ एटोमिकमा म मास डिफ्रेन्ट लिन्छु, यहाँ मोनो एटोमिकमा चाहिँ एउटै मास छ भनेर मान्छु। नम्बर सीमा यो एटम्सहरू कहाँनिर एरेन्ज भएको छन् भन्दाखेरि इन द डिरेक्सन अफ के भनेर म मान्छु। द एटम्स आर अरेन्ज्ड इन डिरेक्सन अफ वेभ प्रोपागेसन भेक्टर, अथवा भनौँ के भनौँ यसलाई, यसको डिरेक्सनमा चाहिँ एटम्सहरूलाई राखिएको छ भनेर यो डिरेक्सन चाहिँ म के को डिरेक्सनमा है भनेर मान्छु। यो मैले सिम्प्लिसिटीको लागि यो कुरा मानेको हो।
नंबर डी only nearest neighbor interaction atom interaction are considered सो जब म इन्टरेक्सनको कुरा गर्छु एउटा र अर्को एटमहरु बीचको फोर्सेसको जब म कुरा गर्छु only the nearest interaction एटम्सहरु चाहिँ जुन छ तिनीहरुलाई मात्र म कन्सिडर गर्छु जस्तो एटमहरु त यसरी बसेका छन् सो यो एटमलाई कसले प्रभाव पार्न सक्छ त भन्दाखेरि यसका छेउछाउको यो र यो लेफ्ट साइड र राइट साइडका मात्र एटम्सहरुले प्रभाव पार्न सक्छन् अरूले लाउने फोर्स अथवा अरूले लाउने दबान छ फोर्स छ ठीक छ पुश एन्ड पुल छ त्यसलाई म के गर्दिन भन्दाखेरि कन्सिडर गर्दिन यो एटमलाई यो दुईटाले मात्रै असर गरिरहेछ भनेर मान्छु अरु बाँकी रकाले खासै असर छैन नेग्लिजिबल छ भनेर यसलाई म मान्दिन यो चौथो पोइन्ट भयो र यो इन्टरेक्सनलाई म केले डिस्क्राइब गर्छु भन्दाखेरि ई नम्बरमा interactions of Hooke's law चाहिँ मान्छ F बराबर K भनेर Kx भनेर यसले मान्छ Hooke's law यानी कि म के कन्सिडर गर्दै छु भन्दाखेरि यी एटम्सहरुलाई चाहिँ केले बाँधिरहेछ Hooke's law भन्ने बित्तिकै स्प्रिङले बाँधिरहेछ डोरीले यिनीहरु एटमहरु अट्याच भएका छन् एउटा इन्भिजिबल भनौं अथवा एउटा हाइपोथेटिकल डोरीले चाहिँ यिनीहरु के भएका छ भन्दाखेरि एउटा र अर्को मुभ गरिरहेछ भाइब्रेट गर्दाखेरि एउटा डोरीको मद्दतले भाइब्रेट गरिरहेछ भनेर यहाँ म मान्दै छु दिस आर द एजम्पसन्स यी मैले एजम्पसन्सहरु माने अब म फर्दर डेरिभेसनमा जान्छु अब म डिस्पर्सन रिलेसनमा गए डिस्पर्सन रिलेसन अब म निकाल्छु सो अब हामी डिस्पर्सन रिलेसनमा गयौं डिस्पर्सन रिलेसन भनेर मैले यहाँ लेखे अब डिस्पर्सन रिलेसन निकाल्नको लागि म अब केही कुरा हैन मैले मान्नु पर्ने हुन्छ मास m भनेर मान्नु पर्ने छ डिस्टेन्सलाई म a भनेर मान्छु हैन यी कुराहरु मान्नु पर्ने हुन्छ यो कुराहरु हामी मानौं सो सुरुमा मैले लेखे कन्सिडर a long chain of monoatomic linear lattice with mass of each atom is m arranged in direction of k vector. Let a, small letter a, be distance between two successive atoms. यो मैले यहाँ माने भाइब्रेसनलाई स्टडी गर्नको लागि मैले के माने भन्दा एउटा लङ चेन एउटा इन्फाइनाइटली लङ चेन मोनोएटमिक लिनियर ल्याटिसहरु छन् जहाँ चाहिँ एटम्सहरु हरेक एटमको मास चाहिँ m छ र दिस एटम्स आर अरेन्ज्ड इन द डाइरेक्सन अफ k दिस बाइ assumption let a be the distance between two successive एटमहरु बीचको डिस्टेन्सलाई चाहिँ मैले कति माने भन्दा a भनेर मैले मानेको छु ठीक छ सो यहाँ अब मैले फेरि मैले डायग्राम बनाउने वाला छु यहाँ तपाईलाई बुझाउँदाखेरि यहाँ नेरी हामीसँग के छ भन्दाखेरि यी एटम्सहरु छन् यी एटम्सहरुलाई म हुक्स ला मान्छ त्यही भएर यसलाई म स्प्रिङले बाँधिराछ भनेर मान्दै छु सबैको मास m छ यी सबैको म डायग्राम फेरि बनाउने वाला छु यिनीहरुको डाइरेक्सन भनेको अलोङ k वेक्टर मैले यहाँ मानेको छु एन्ड द डिस्टेन्स बिट्विन टु सक्सेसिभ एटम कुनै दुईटा एटमहरु बीचका छेउछाउका एटम्सहरुको बीचको डिस्टेन्स भनेको a भनेर यहाँ मैले मानेको छु यो डायग्राम म फेरि बनाउने वाला छु ठीक छ सो दैट इज द थिङ यो मैले माने अब यिनीहरु त भाइब्रेट गरिरहेछ यिनीहरु त मुभ गरिरहेछन् टु एन्ड फ्रो मोसनमा छ सो कुनै एउटा इन्स्टेन्टमा यिनीहरुको डिस्प्लेसमेन्ट कति हुन्छ त्यसलाई हामी हेरौँ न ठीक छ यो हामीलाई चाहिदैन अब म यो मेटाइदिन्छु म यो माथिबाट पनि मेटाउने भए ठीक छ यो पनि हामीलाई अब हामीले यो बुझिसक्यौं यी कुराहरु पनि हामी मेटाइदियौं यो कुराहरु तपाईहरुले लेख्नु पर्ने हुन्छ यो एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट कुरा हो तपाईलाई एजम्पसन सोध्छ डिस्पर्सन रिलेसन निकाल भन्छ कहिलेकाहीँ डिफाइनबाटै सुरु गर्न सक्छ मोनोएटमिक ल्याटिस भनेको के हो भनेर भन्न सक्छ त्यो भएर यी कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ अब हामी फर्दर जाउँ लेट अब इन्फाइनाइट लङ हो यिनीहरुको पोजिसन ठ्याक्कै थाहा हुन सक्दैन त्यो भएर लेट दैट डैश un - 2 un - 1 un plus 1 un plus 2 ... be displacement
of n minus 2 सुरुमा डट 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 दिएर n minus 1 n plus 1 n plus 2 dot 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 atoms in lattice at any time or at any instant t. यति हामी लेखौँ भाइब्रेसन हामी स्टडी गर्दाखेरि यति हामी लेखौँ. यो मैले के लेखेको म तपाईहरुलाई यहाँ बुझाउँछु. हामीसँग एउटा लङ चेन छ लिनियर जुन ल्याटिसको मोनोएटमिक ल्याटिसको यसरी मसँग एउटा लङ चेन छ एटमहरु भए ल यति एउटा एटम मैले बनाए. यिनीहरुलाई म मान्दै छु दे आर के भन्दाखेरि यिनीहरु जुन छ यिनीहरु दे आर कनेक्टेड बाइ अ स्ट्रिङले कनेक्टेड छ भनेर यहाँ मान्दै छु. स्प्रिङ कन्स्टेन्टलाई म c भनेर पनि लेख्छु. यसरी म यो मान्दै छु र दे आर मुभिङ यिनीहरु मुभ गरिरहेछन् भाइब्रेट गरिरहेछन् मुभ गरिरहेछन्. यही म एंगुलर फ्रिक्वेन्सी निकाल्न खोज्दै छु. यिनीहरु मुभ गर्दाखेरि जस्तो यो हुन सक्छ यो माइट बी द n एटम यो मे बी n+1 एटम यो n+2 एटम हुन सक्छ यो n-1 एटम होला यो n-2 एटम होला अनि यताबाट सुरु भएको छ त्यहाँ कहाँसम्म इन्फाइनाइट लङ कतिवटा एटम छन् त्यो बिचका केही एटम्सहरु यो भनेर मैले माने. अगाडिको पनि मलाई थाहा छैन पछाडिको पनि मलाई थाहा छैन so डट डट भनेर लेखे कहीँ बिचमा n एटम छ यो n+1 एटम छ यो n+2 एटम छ यो n-1 एटम हो यो n-2 एटम हो भनेर माने. बिकज दे आर मुभिङ यिनीहरु मुभ गरिरहेछन् सो यो यही पोजिसनमा रहिरहेछन्. यो यसको इक्विलिब्रियम मिन पोजिसन चाहिँ यो हो तर यो एक्चुअली यही नत्र बसिरहेको छैन यता यता हिँडिरहेछ. मिन पोजिसन चाहिँ यो ठीक छ. तत्र भने यो यता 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 हिँडिरहेछ. कुनै एउटा समय t मा के हुन सक्छ भन्दाखेरि यो एटम यो यहाँ नभएर यो यहाँ हुन सक्छ र यो यहाँ हुँदाखेरि यो अलिकति अगाडि हुन्छ यहाँ हुन्छ यो अलिकति अगाडि हुन्छ यो यहाँ हुन्छ यो अगाडि हुन्छ यहाँ हुन्छ यो अलिकति अगाडि हुन्छ यहाँ हुन्छ. सो त्यति बेला स्ट्रिङ यस्तो हुन्छ. यो n+2 भनेको एटम यहाँनिर थियो यहाँनिर पुग्यो. सो यसको यो नेट डिस्प्लेसमेन्ट भनेको यो n+2 भनेर यहाँ मैले मानेको छु. यो एटम यहाँनिर हुनुपर्छ यहाँनिर पुग्यो. यसको जुन डिस्प्लेसमेन्ट छ त्यसलाई मैले यो n+1 भनेर मानेको छु. n+1 को डिस्प्लेसमेन्ट n+1 एटमको डिस्प्लेसमेन्ट यो n एटम यहाँनिर हुनुपर्छ यहाँनिर पुग्यो. यति भनेको त्यो कुनै समयमा यसको डिस्प्लेसमेन्ट भयो un भनेको. सिमिलरली यो n-1 एटम यहाँनिर हुनुपर्छ यहाँनिर पुग्यो. यसको डिस्प्लेसमेन्ट भनेको यो n-1 भनेर मैले माने. सिमिलरली यो एटम यो n-2 जुन छ n-2 वाला एटम यहाँनिर हुनुपर्छ यहाँनिर पुगेको छ. सो यसको डिस्प्लेसमेन्ट मैले त्यो समयमा यो n-2 भनेर माने. त यही कुरा मैले माथिपट्टि मानेको छु विथ द डिस्प्लेसमेन्ट अफ ई एटम्सहरु इन ल्याटिस एट एनी इन्स्टेन्ट टाइम t भनेर मैले माने. अब मैले अघि के भने भन्दाखेरि ओन्ली द नियरेस्ट नेबर इन्टरेक्सन आर कन्सिडर्ड. सो n एटममा कति फोर्स लाग्छ त यो हुक्स लले दिन्छ र त्यो फोर्स के का कारणले हुन्छ n-1 एटमको कारणले गर्दाखेरि हुन्छ र n+1 एटमको कारणले गर्दाखेरि हुन्छ. सो नाउ द फोर्स experienced by nth atom due to n-1 and n+1 atom is given by Hooke's law. र यो फोर्स कति हुन्छ भन्दा Fn भन्नु nth एटममा लागेको फोर्स c टाइम्स अब मैले के गर्नु पर्यो भन्दा डिस्प्लेसमेन्ट रिलेटिभ डिस्प्लेसमेन्ट कति हो त्यो लिनु पर्यो. सो अहिलेको लागि n-1 नलिने हो भने n-1 लाई कन्सिडर नगर्ने हो भने n+1 मात्रै कन्सिडर गर्ने हो भने यसले कति डिस्प्लेसमेन्ट पुऱ्यायो त भन्दाखेरि यो un+1 मुभ गरेछ यो पनि त्यो सँगसँगै मुभ गर्यो. सो यसले मात्रै गराको डिस्प्लेसमेन्ट भनेको यो n+1 - un भयो. यो यसले गराको n+1 एटमले गराको डिस्प्लेसमेन्ट भयो. यो एटमले गराको डिस्प्लेसमेन्ट चाहिँ कति हुन्छ त भन्दाखेरि यो n-1 - un हुने भयो. दिस इज द डिस्प्लेसमेन्ट नेट डिस्प्लेसमेन्ट यति भयो. र सल्भ गर्दाखेरि सी यो र यो माइनस माइनस छ यतापट्टि माइनस माइनस भएको कारणले गर्दाखेरि जोडिन्छ. सुरुमा यो लेखौँ -2 un भनेर मैले लेख्न पाउँछु. दिस इज माई इक्वेसन नम्बर 1. यो मेरो इक्वेसन नम्बर 1 हो. र यहाँ यो जुन सी हो यो सी भनेको स्प्रिङ कन्स्टेन्ट हो.
वेयर C इज स्प्रिङ कन्स्टेन्ट अथवा हामी फोर्स कन्स्टेन्ट पनि भन्न सक्छौँ यसलाई फोर्स कन्स्टेन्ट भनेर भयो। नाउ यो फोर्स फेरि म यसैको कुरा गर्छु फोर्सैको कुरा गर्छु। यो फोर्समा न्युटन सेकेन्ड लबाट पनि मलाई थाहा छ। एकर्डिङ टु न्युटन्स सेकेन्ड ल फोर्स भनेको त मास इन्टु एसिलेरेसन हुन्छ, मास इन्टु एसिलेरेसन, ठिक छ। र एफएन को कुरा गर्ने भने nth एटमको एसिलेरेसन भनेको d स्क्वायर युएन बाई डिटी स्क्वायर भनेर लेख्न सक्छु। सेकेन्ड डेरिभेटिभ लिनु पर्यो डिस्प्लेसमेन्टको, र nth एटमको डिस्प्लेसमेन्ट भनेको युएन छ। सो यसैको डबल डेरिभेटिभ गर्नु पर्यो विथ रेस्पेक्ट टु टी, अनि टाइम्स मास गर्दाखेरि फोर्स आउँछ। यो फोर्स भनेको ठिक छ, यो फोर्स भनेको nth एटममा लागेको फोर्स, यो पनि nth एटममा लागेकै फोर्सै हो। दुईटै फोर्स एउटै एटममा लागेको छन्, सो यो दुईटालाई म इक्वल गर्न सक्छु। अब यो दुईटालाई इक्वेट गरेर म इक्वेसन नम्बर 3 निकाल्छु। इक्वेसन नम्बर 3 यो डायग्राम मलाई अलिकति बुझाउनको लागि चाहिन्छ, त्यो भएर अहिलेको लागि मैले राखिरहन्छु। थोरै चाहिँ म यहाँ मेटाइदिन्छु नि त, अलिकति यो ठिकै छ, अलिकति भाग चाहिँ यसको मेटाइदिउँ। थोरै सानो कुरा मलाई बुझाउनु मन लागेको थियो, ल ठिकै छ, यसलाई मैले यसमा मेटाइदिएँ। अब यसलाई म इक्वेट गरिदिन्छु। इक्वेटिङ 1 and 2 we get md square un by dt square equal to c un plus 1 un minus 1 minus 2 un. This is our equation number 3 भयो। अब यसलाई फर्दर कसरी सल्भ गर्ने हामीसँग आइडिया छैन। हामी के गर्छौँ भन्दाखेरि यसको सोल्युसन यस्तो होला भनेर हामी मान्छौँ। यसको सोल्युसन कस्तो हुन सक्छ, एक्सपोनेन्शियल हुन सक्छ, त्यो हामी सोल्युसन यहाँ लिन्छौँ। लेट सोल्युसन अफ इक्वेसन नम्बर 3 बी, जो युएन को भाषामा हुनु पर्यो सोल्युसन, युएन इक्वल टु यु नट ई को पावर आई के एक्स माइनस ओमेगा टी हाम्रो नर्मल सोल्युसन हुन्थ्यो। आई के एक्स माइनस ओमेगा टी हुन्थ्यो, तर यहाँनिर एक्स छैन, डिस्प्लेसमेन्ट एक्स छैन। यहाँ त डिस्प्लेसमेन्ट कति छ भन्दाखेरि डिस्प्लेसमेन्ट अब हाम्रो यो पोजिसन त एक्स छैन, अगाडि त पोजिसन हुन्छ, यो एक्स भनेर त पोजिसन हो। सो यहाँनिर nth एटमको पोजिसन कति हो त भन्दाखेरि nth एटमको पोजिसन ओरिजिनबाट सोच्ने हो भने पहिलो एटम ए डिस्टेन्स टाढा छ, दोस्रो एटम ए डिस्टेन्स टाढा छ, तेस्रो एटम ए डिस्टेन्स टाढा छ, ए डिस्टेन्स टाढा छ। सो nth एटम एनए डिस्टेन्स टाढा हुने भयो कि भएन, कहीँनिर यो ओरिजिन भयो, यो रिफरेन्स पोइन्ट भयो। पहिलो एटम यहाँनिर छ, यो ए डिस्टेन्स टाढा हुनु पर्यो, अर्को पनि ए नै डिस्टेन्स टाढा छ, अर्को पनि ए नै डिस्टेन्स टाढा छ। सो nth एटम एनए डिस्टेन्स टाढा भयो कि भएन, पहिलो एटम ए डिस्टेन्स टाढा, दोस्रो एटम 2a डिस्टेन्स टाढा, तेस्रो एटम 3a डिस्टेन्स टाढा, nth एटम na डिस्टेन्स टाढा। सो x हामी लेख्दिनौँ, x को ठाउँमा म na लेख्छु, x को ठाउँमा म कति लेख्छु, na लेख्छु। त्यही भएर यो डायग्राम मैले एकछिन देखाएको थिएँ, यसलाई मैले na भनेर लेखेँ। सो un बराबर u नट e i k na माइनस ओमेगा टी। यहाँ यो जुन u नट छ, यो u नट भनेको के हो, u नट भनेको एक्चुअली एम्प्लिट्युड हो, एम्प्लिट्युड अफ भाइब्रेसन, मैक्सिमम भाइब्रेसन हो यो, एम्प्लिट्युड अफ भाइब्रेसन। र ओमेगा जुन छ, दिस ओमेगा इज एंगुलर फ्रिक्वेन्सी, यसैलाई हामीले खोज्दैछौँ, ओमेगालाई नै हामी फाइन्ड गर्दैछौँ। डिस्पर्सन रिलेसन भनेको ओमेगा र के को बीचको रिलेसन हो। अब un भनेको यति हो, ठिक छ, un को ठाउँमा यो भ्यालु हालौँला, तर un माइनस 1 पनि छ, यहाँ un प्लस 1 पनि छ, यिनीहरूको भ्यालु के होला त, un प्लस 1 भनेको u नट e i k n को ठाउँमा n प्लस 1 a माइनस ओमेगा टी, गर्दाखेरि u नट e i k n a माइनस ओमेगा टी हुन्छ, डट e को पावर i k a भनेर मैले लेख्न पाउँछु। हेर्नु ल, k n a लाई मैले एक ठाउँमा लेखेँ, अनि k इन्टु 1 भन्दाखेरि k आउँछ, k इन्टु a भनेको k, अनि i ले मल्टिप्लाई गर्दा i k हुन्छ, बीचमा प्लस छ त्यसैले प्रोडक्ट गर्नु पर्यो, e को पावर i k a भनेर मैले यसलाई यसरी लेख्न पाउँछु। यति भनेको un हो। सो यसलाई मैले सजिलोको लागि un e को पावर i k a भनेर लेख्न पाएँ, ठिक छ, यसलाई मैले यसरी लेख्न पाएँ। फर्दर गर्नुपर्ने म्याथमेटिक्स पनि बेसी छ, थ्योरी पनि बेसी छ। अब सिमिलरली यु n माइनस 1 कति हुन्छ भन्दाखेरि यु नट e i k n माइनस 1 a माइनस ओमेगा टी। सो यो भने कति हुन्छ,
u नट ei kNA minus omega t dot e, यहाँ माइनस छ त्यसले यहाँ माइनस हुने भयो I into k into a, ठीक छ। k into 1 गर्दा k आउँछ, k into a गर्दा k आउँछ, I ले मल्टिप्लाई गर्दा माइनस I k हुन्छ। यति भनेको un हो, un e को पावर माइनस I k a भयो, ठीक छ। सो यो निकाल्यौं, यो निकाल्यौं, यो निकाल्यौं। अब यो सेकेन्ड डेरिभेटिभ पनि निकाल्नु पर्यो un को। अल्सो dun by dt गर्ने हो भने टाइम यहाँनेरि छ, माइनस ओमेगा अगाडि आउँछ, I पनि अगाडि आउने भयो, I ओमेगा u नट ei kNA माइनस ओमेगा t, यति हुने भयो। सेकेन्ड डेरिभेटिभ लिनु पर्ने छ, यसैको डेरिभेटिभ गर्दाखेरि फेरि यही कुरा आउने भयो, I ओमेगा को होल स्क्वायर लेखिदिउँ डाइरेक्ट, u नट ei kNA माइनस ओमेगा t। त्यो भनेको माइनस I को स्क्वायर भनेको कति हुन्छ, माइनस को स्क्वायर गर्दा प्लस, I को स्क्वायर गर्दा माइनस, माइनस 1 ओमेगा स्क्वायर, र यति भाग लिने भने यो un भयो, ठीक छ। यति भाग भनेको un भयो। सो यो un एउटा छँदै थियो, यसलाई पनि मैले un के भाषामा लेखेँ, यसलाई पनि un के भाषामा लेखियो, यसलाई पनि un के भाषामा लेखियो, अनि यसलाई पनि un के भाषामा लेखियो। अब म इक्वेसन नम्बर 3 प्रयोग गर्छु। सो फ्रम इक्वेसन नम्बर 3 m लेख्नु होला, यसको ठाउँमा यति लेख्नु होला, n+1 भनेको यहाँनेरि छ un e को पावर I k a, n-1 यहाँनेरि छ un e को पावर माइनस I k a प्लस अथवा सरी माइनस 2un भनेर लेख्नु होला, त्यो लेख्न पाइयो। तीनटैमा हेर्नु भने un छ, कमन आयो, यहाँनेरि पनि un छ, सबै के भयो काटियो। सो माइनस m ओमेगा स्क्वायर, un बाहिर निस्किन्छ काटिन्छ, c e I k a प्लस e माइनस I k a माइनस 2 भनेर आउँछ। अब यो दुईटा हेर्नु हो भने यहाँ मैले डिभाइड बाइ 2 गरे भने यो cos थीटाको फर्मुला हुन्छ कि हुँदैन, e थीटा प्लस e को पावर माइनस थीटा डिभाइड बाइ 2 भनेको त cos थीटा हो। सो यहाँ 2 मैले थपे भने यहाँनिर 2 ले पनि मैले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। यतिकै मैले थप्न पाउँदिनँ, ब्यालेन्स गर्नको लागि माथिपट्टि डिनोमिनेटर र न्युमरेटर दुईटैमा मैले 2 ले मल्टिप्लाई गरेँ। माइनस m ओमेगा स्क्वायर इक्वल टु c, यो cos थीटाको ठाउँमा यहाँ ka छ, ka यो 2 ले मल्टिप्लाई गर्दा 2 अगाडि लेख्दिउँ, माइनस 2 यति भयो, लेख्न मैले पाएँ। यसलाई म यता गर्न आँटेँ, माइनस m ओमेगा स्क्वायर, यहाँबाट 2 र 2 कमन आयो, सो 2c cos ka माइनस 1 यति बाँकी रहन्छ, मैले लेख्न पाएँ। यो 1 हटाइदिउँ, यो अलिकति 1 हामीलाई गाह्रो भयो, यसलाई हटाइदिउँ, यसलाई साइनको भाषामा लेख्दा यो हट्छ, 2c cos ka लाई म 1 माइनस 2 साइन स्क्वायर ka बाइ 2 भनेर लेख्न पाउँछु, माइनस 1 को माइनस 1 माइनस m ओमेगा स्क्वायर, 2c 1 र 1 काटियो, माइनस अगाडि आयो, 2 into 2 4 भयो, साइन स्क्वायर ka बाइ 2 हुन्छ, ठीक छ। माइनस र माइनस काटियो, ओमेगा स्क्वायर बराबर 4c बाइ m साइन स्क्वायर ka बाइ 2 बाँकी रह्यो। यानी कि जुन ओमेगा छ त्यो रुट अन्डर 4c बाइ m हुन्छ, र बिकज एङ्गुलर भेलोसिटीलाई म के भन्छ, यो फ्रिक्वेन्सीलाई म के गर्छु भन्दाखेरि यो चाहिँ पोजिटिभ हुनुपर्छ, त्यसले म मोडुलस प्रयोग गर्छु, स्क्वायर हटाउँदाखेरि पोजिटिभ मात्रै आओस् भनेर मोडुलस अफ साइन ka डिभाइड बाइ 2 भनेर मैले लेख्छु। सो दिस इज आवर रिक्वायर्ड एक्सप्रेसन, यसलाई नै हामी डिस्पर्सन रिलेसन भन्छौँ, ठिक छ। सो दिस इज कल्ड, ठिक छ, यहाँ अन्तिममा लेख्नु होला, दिस इज द डिस्पर्सन रिलेसन बिट्विन अफ अ मोनोएटोमिक लिनियर ल्याटिस भनेर बुझ्नु पर्यो। डिस्पर्सन रिलेसन भनौँ भने इट इज द रिलेसन बिट्विन द एङ्गुलर फ्रिक्वेन्सी एन्ड के। अब इन्ट्रेस्टिङ कुरा के थियो भन्दाखेरि यो लेक्चर अलिकति लामो भयो, यो लेक्चर अलिकति छिटै सकिन्थ्यो भने चाहिँ मलाई यो एक्सप्लेन गर्न मन लागेको, ठिक छ। यो किनभने यसलाई एक्सप्लेन गर्न अझै यसको रमाइलो पार्ट छ, यसको अझै यो रमाइलो पार्ट सकेकै छैन, तर के भन्दाखेरि यो लेक्चर अलिकति लामो भयो, लेन्दी भयो, होइन। नत्र भने यसलाई अझै एक्सप्लेन गर्दाखेरि इट विल बी लट मोर इन्ट्रेस्टिङ, यसलाई अझै मजाले बुझ्न पाउँदा अझै इन्ट्रेस्टिङ हुन्थ्यो। जस योबाट तपाईँहरू यो पार्टपछि तपाईँहरू आफै पनि गर्न सक्नुहुन्छ, ठिक छ। सो यसमा के छ भन्दाखेरि दिस इज द रिलेसन बिट्विन दि एङ्गुलर फ्रिक्वेन्सी एन्ड
प्रोपागेसन ठिक छ भेक्टर के बिचको यो रिलेसन भयो यसलाई नै हामी डिस्पर्सन रिलेसन भन्छौँ एन्ड दिस इन केस अफ मोनो एटोमिक लिनियर ल्याटिस आई होप यु अन्डरस्ट्यान्ड दिस भिडियो थ्याङ्क यू भेरी मच थ्याङ्क यू फर वाचिङ